मण्डली नरकको विरुद्धमा काम गर्ने र कसैले रोक्न नसक्ने मुख्य शक्ति हो मण्डली पृथ्वीमा परमेश्वरको राज्य स्थापना गर्ने उहाँबाट छानिएको गतिशील समुदाय हो संसारमा सर्वाङ्गीण चङ्गाई ल्याउन परमेश्वरको पहिलो योजना मण्डली हो त्यसमा कुनै दोस्रो योजना छैन येसुख्रिस्टले स्थापना गर्नुभएको एक्लैसिया पहिलो शताब्दीको मण्डलीमा सम्बन्धित हुन धेरै मण्डलीहरूले आज सङ्घर्ष गरिरहेका छन् त्यसै गरी, गरी धेरै क्रिस्चियनहरूले चेला बनाउने ख्रिस्टको वास्तविक आज्ञामा सम्बन्धित हुन सङ्घर्ष गरिरहेका छन् तापनि चेला बनाउने यो आज्ञा परमेश्वरको मुख्य मिसन हो हाम्रो भत्किएको संसारमा परमेश्वरको राज्य ल्याउन ख्रिस्टले दिनुभएको एउटै मात्रै रणनीति हो चेला बनाउने कुरा मण्डलीको पर्खाल बाहिरबाट सुरु हुन्छ हाम्रा समुदायहरू हामीले काम गर्ने स्थान र हाम्रा स्कुलहरू जब हामी ख्रिस्टतिर हाम्रो यात्रा मिलेर गर्छौँ अरूलाई वृद्धि हुन सहायता गरेर हामी वृद्धि हुन्छौँ भन्ने कुरा हामीले पत्ता लगाउँछौँ जब हामी अरूको निम्ति जिउँछौँ र ख्रिस्टतिर वृद्धि हुन उनीहरूलाई सहायता गर्छौँ हामी आफै उहाँको स्वरूपमा भन्छौँ चेला बनाउने यो आज्ञा प्राय महान आज्ञामा सहभागीहरूको रूपमा व्यवस्था गरिएका हाम्रा युवाहरूमा पनि विस्तार हुन्छ चेला बनाउने ख्रिस्टको बोलावटमा बालबालिकाको कुनै भूमिका हुँदैन भनेर धेरैले विचार गर्छन् राष्ट्रहरूमा शक्तिशाली र रा प्रभावकारी शक्ति बालबालिका र युवाहरू हुन् भनेर अनुसन्धानले भन्छ मण्डलीमा गलत रूपमा व्याख्या गरिएको जनशक्तिको समूहलाई सुसज्जित गर्न अत्यन्तै खाँचो भएको छ क्रिस्टको एक्लैसियामा हरेक व्यक्तिको निम्ति भएको बोलावट दोस्रो योजना होइन एघार वर्ष र सोभन्दा बढी उमेरका व्यक्तिहरू आफ्नो निम्ति मात्रै जिउने होइन तर आफ्नो छिमेकीहरूको निम्ति पनि हो यो तपाईँको भाइको रक्षक बन्न र चेला बनाएर तपाईँको परिवार समुदाय र देशमा परमेश्वरको राज्य ल्याउने बोलावट हो